मेरो च्यानल चाहिँ तिर्के ब्लग्स है तपाईको आउँछ ल गाई बस्तुलाई भयो त अब कन्ट्रोल गरेर यसो लठीले हिर्काउँदा पनि भाग्छ मान्छे त झन् जब्बर भाग्दैन तपाईँहरू कहाँदेखि आउनु भएको हेलो एन्ड नमस्ते व्हाट्सअप ब्युटिफुल पिपुल दिस इज बी तिर्के ब्लग आई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु सो आज चाहिँ हामी यहाँ बेलबारीको नयाँ भाइरल ठाउँ जाँदैछौँ होइन जुन चाहिँ अहिले एकदम भाइरल भएको छ टिकटकदेखि लिएर फेसबुकमा होइन निकै नै भाइरल छ सो हामी पनि जाँदैछौँ ब्लग बनाउँदै सो भिडियो हेरिदिनु होला लास्टसम्म भर्खर कलेज छुट्टी भयो होइन अनि कलेज सकेर अहिले लुगा सुगा चेन्ज गरेर हामी जाँदैछौँ साथीहरूमा साथी चाहिँ कलेज ड्रेसमै छ पछाडि बसिरहेछ मेरो पछाडि म ड्राइभ गर्दैछु अहिले चाहिँ हामी कहाँ छौँ भने विराट चोक अस्ति एमआरबी दाईलाई भेटेपछि होइन भ्लग बनाउने अर्कै जोस जागर आइरहेछ क्या भित्रैदेखि अलिकति टाइम पायो कि होइन भ्लग बनाउनु मन लागिहाल्छ क्या पहिला चाहिँ होइन आफ्नो फ्री टाइममा भ्लग बनाउँथेँ होइन अहिले चाहिँ कतिखेर टाइम पाउँछु र होइन भ्लग बनाऊँ जस्तो हुन्छ क्या अनि आफ्नो होइन भ्लगमा बोल्ने टोनहरू पनि होइन हल्का इम्प्रुभ हुँदै जाँदैछ आफैलाई फिल लागिरहेछ क्या फिल भइरहेछ इम्प्रुभमेन्ट हुँदैछ भनेर भ्लग बनाइराख्नुपर्छ कि सबै कुराहरू आफू आफ्नो कमी कमजोरीहरू होइन आफै थाहा हुन्छ क्या के कुरा सुधार्नुपर्छ अहिले साथीभाइहरूको सपोर्ट पनि होइन राम्रै आइरहेछ सो एकदम खुसी छु म होइन यस्तै माया सपोर्ट गरिदिनु होला सबैले त्यहाँ बेलबारीमा जुन भाइरल ठाउँ छ नि त होइन धेरै मान्छेको अहिले भिड देखिरहेको छु होइन यसो टिकटकहरूमा तर त्यो फुलहरू टिप्ने होइन बालीहरू नाश गर्ने त्यस्तो चाहिँ नगरिदिनु होला कि बेलबारी आइपुग्यो गाइज ल अब यो के अरे बेतनाको जङ्गल आइपुग्यो गाइज अब यहाँदेखि धेर छैन 5 मिनट जस्तो लाग्छ होला बेतना सिमसार एउटा पूर्वमा रहेको एउटा होइन यो डेटिङ स्पट भनौँ न तपाईँहरूको होइन जोडी छ भने यता डेटिङ आउँदा हुन्छ आफ्नो त छैन के गर्नु पूर्वको एउटा होइन निकै चर्चित यहीँ हो कि क्या हो यही हो बाप्रे के साह्रो भिड क्या मान्छेहरूको आमामामामा हाइट उबर हेर न यता उबर आमामा मेला लागिरहेछ त हौ ल बल्ल आइपुग्यो यार यो भाइरल ठाउँ अब यहाँदेखि जानुपर्छ है बनाउन चाहिँ तिमी झगेटा यो प्रगति चोक यो बेतनादेखि अलिकति अगाडि गएर होइन यहाँ राइट लिनुपर्छ दक्षिणपट्टि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ निकै नै भिडभाड छ है टिकटक बनाउनेहरूको फोटो खिच्नेहरूको आमामामामामा सही हो सही हो कति धेरै मान्छे हो यस्तो घाममा पनि छाता ओढ्दै बसिरहेछ कता कता त सो फाइनल्ली गाइज हामी यहाँ बेलबारीको यो भाइरल ठाउँमा आइसकेको छौँ र यहाँ एकदमै भिड छ है फोटो खिच्ने टिकटक बनाउनेहरूको तपाईँहरूलाई म देखाउँछु
आमा यो कुन फुल हो? हजुर यसले के काम गर्छ, केमा युज हुन्छ? यो सन्चो बन्छ, भिसाको रोडमा लाउँछ, यो तेल बाहिर जान्छ, बाहिरबाट के औषधिहरू, रोगको औषधिहरू बनाएर लान्छ। सानो खर्चाले भएको छैन हजुर, तर मान्छेहरूले उखालेर फुल लगाएर माला लगाएर के गरे गरे नि, त्यही त दुःख छ है। गाईबस्तुलाई भए त अब कन्ट्रोल गरेर यसो लठीले हिर्काउँदा पनि भएको छ, मान्छे त झन् जब्बर भएको छैन, बाँध्नुपट्टि लाग्छ, लड्नुपट्टि लाग्छ। यहाँ भिडियो बनाउने फोटो खिच्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हामीलाई नराम्रो भन्दैनौँ, हामीहरू यहाँ आलीमा बस्ने, आलीबाट खिच्ने, यो बिचबिचमा अब आली नै छ होइन, अब यो अब आली छ नि त, जतासुकै आली छ नि त, आलीमा बस्ने खिच्ने जाने नपस्नु भने नि छैन, पसेर खिचेर जानु चाहिँ भनेको छ हामीहरूले। अब उहाँहरूले बुझ्नुहुन्न, उखालेर यता टाउकोमा पनि लगाइदिनुहुन्छ, घाँटीमा पनि लगाइदिनुहुन्छ, कम्मरमा पनि लगाइदिनुहुन्छ, हातमा मुठी पनि बोकिदिनुहुन्छ। अब आउनुभएको छ त्यो नगर्नु नखिच्नु भन्नलाई, अब कहाँ कहाँदेखि आउनु भइरहेछ, अब हेर्दाखेरि हाम्रै छोरी हाम्रै बुहारीहरू पनि आउँछन्, लु हिँड्नु आमा भन्दा हामी पनि आउँछौँ होइन, हामी पनि आउँछौँ नि त आउन त। अनि तर हामीले दुःख सम्झेको छ, हामी आलीमा बस्छौँ, आलीबाट गर्छौँ, त्यो अब फुल मार्दैनौँ, यहाँ त अब यो दबाई मुलो औषधि सबै धेरै चिज लगाएको छ नि त, तर मान्छेहरूले बुझिदिएको छैन। अनि अब नराम्रो गाली गर्दैनन्, अब जब्बरै भएर यो त मारेर ऊ सुतेर त्यहीँभित्र सुतेर लडीबडी गरेर कसैले छाडा खुट्टा पारेर गरेको छ र अनिखेर गराउनु भएको उहाँहरूले। अनि हिजो अस्तिको दिन त आर्मीहरू पनि आउनेसम्म पार्नुभयो उहाँहरू, मान्छे पनि ओभरै हो भने त कहीँ कतै खुट्टो हाल्ने ठाउँमै थिएन नि त अस्तिको दिन त, हिजो अलिक कम हो, अब आज त धेरै कम, अब काट्न पनि थालिहाल्यो नि त, अब हिजोदेखि काटेको अब सक्नु सक्नु लागिहाल्यो, अब दुई तिन दिन लागिरहन्छ त्यसरी। यसलाई चाहिँ बेच्दा कति आम्दानी जस्तो आउँछ, कसरी बेच्ने? होइन नि त यो त ऊ त्यहाँ तल मेसिन छ हजुर, मेसिनमा लगेर तेल बनाउने हो हजुर, तेल पेलेर बाहिर पठाउने हो, बाहिरबाट औषधि बनाएर यता पठाउने। सन्चो धेरै प्रयोग चाहिँ सन्चो हजुर, भनेपछि यो महँगो छ है? यो त महँगो छ नि, अलिकति सस्तो तेल भनेको उहाँ छ नि घाँस, त्यो पिबे जस्तो घाँस त्यसमा चाहिँ छ, अलिक सस्तो छ, तर यो चाहिँ धेरै महँगो हो नि त, फेरि खटनी पनि यसलाई धेर्छ नि त, उसलाई चाहिँ एकपल्ट रोपेपछि अब छ वर्षसम्मलाई हुन्छ, यो चाहिँ अब एक खटनी काट्यो, अब फेरि एकपल्ट युरिया पानी लगाएपछि फेरि अर्को खटनी काट्छ, त्यति हो नि सक्यो, फेरि अर्को लगाइहाल्छ फेरि। यो कम्पनीले लगाएको 900 वर्षको ठेका छ, कम्पनीलाई घाटा भयो यसपालि धेरै, अब त्यो भित्र हेर्दाखेरि अस्तिसम्म हेर्दाखेरि अब यो माडेको सबै मान्छेहरूले माडेको काट्न अप्ठ्यारो भएर अब सधैँ कोठाको अब हिसाबले दिन्थ्यो भने अहिले त्यो कोठा काट्नेलाई 2 कोठा दिनु पर्यो, अब मानेन नि त काट्ने, अब उसको मान्छे छ काट्ने, मान्छे त अब ढुक्कै खटिरहेछन्, अब यत्तिकै खटिरहन्छन् हिउँ बर्खै, अब तपाईँले 2000 अथवा अब 3500 तपाईँले लाउनुभयो भने यहाँ त अब 350 बिहान दिउँसोको त्यति नै छ, 400 छ हटै हुँदा, तर उहाँहरूले अब हाम्रोमा काम गर्न बोलाउनु आउँदा अब हामी नै भए पनि जाँदैनौँ, हाम्रोमा त एक दिन हो यो भनेको त कन्टिन्यू, अब हिउँ बर्खा पानी झरी कुनैमा पनि एक मुष्ट पैसा आउँछ नि त किसानहरूलाई सोद्धा एकदम दुःख मन गर्नु हुँदै थियो, उहाँले भन्नुहुँदै थियो कि यहाँ फोटो खिच्न मिल्छ तर होइन, यहाँको फुलहरूलाई हानि नपुऱ्याए फोटो खिच्नु चाहिँ मिल्छ तर पनि होइन, यहाँको मान्छेहरू होइन जानेर पनि अनजान बनिरहेछन् होइन, फुल टिप्ने होइन, त्यस्तो नगरिदिनु होला। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चर्को घाममा पनि निकै भिडभाड छ है, यहाँ दिदीहरू बस्नु नझिक्नु हुन्छ। तपाईँहरू कहाँदेखि आउनुभएको? ए ए ए
यहाँ ब्लग बनाउँदैछु कि हजुर ल हुन्छ हाम्रो दिदी यहाँ धरानबाट आउनु भएको छ यहाँ कसरी आउनुभयो यहाँ हजुर कहाँ देख्नुभयो टिकटकमा कि फेसबुकमा ए हुन्छ कस्तो रमाइलो लागिरहेछ ए मेरो च्यानल चाहिँ तिर्के ब्लग्स है तपाईँको आउँछ ल फोटो भिडियो बनाउनुको लागि धेरै टाढा टाढाबाट आउनु भएको रहेछ अनि यहाँ फोटो खिच्न आउने टिकटक बनाउन आउनेहरूले हरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू यहाँ भिडियो फोटो खिच्न सक्नुहुन्छ तर होइन यो फुललाई क्षति नपुर्याइकन चाहिँ होइन फोटो भिडियो खिच्न सक्नुहुन्छ सो तपाईँहरू अवश्य भिजिट गर्नुहोला अब यो दुई तिन दिनमा लगभग यहाँ काटिसकिनेछ किनभने अहिले होइन काट्नु थालेको छ यो होइन अब दुई तिन दिनमा लगभग काटिसकिन्छ होला सो तपाईँहरू यहाँ भिजिट गर्दै हुनुहुन्छ भने होइन अलिक केयरफुल भएर यहाँ भिडियो सुटहरू गर्नुहोला फोटो खिच्नुहोला किनभने यो अलिक महँगो पनि रहेछ है तपाईँहरू कहाँदेखि आउनुभएको ए यहाँ चाहिँ यस्तो ठाउँ छ भनेर कसरी थाहा हो तपाईँहरूलाई ए कस्तो लागिरहेछ त यहाँ आएर यहाँ जुन टिकटक भिडियोहरू बनाउन आउनुहुन्छ नि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूको मेरो ब्लगमा आउँछ ल मेरो ब्लग च्यानल चाहिँ तिर्के ब्लग्स है तिर्के हजुर TIRKEY तिर्के ब्लगलाई सब्सक्राइब गरिदिनु भन्नु न एकचोटि तपाईँ भनिदिनु न त भनिदिनु त एकचोटि बहिनीहरू फोटो खिच्दैछन् तपाईँहरू कहाँबाट आउनु भएको त्रिवेणी चोक मेरो ब्लगमा आउँछ ल हजुर हजुर भन्नु न तिर्के ब्लग तिर्के ब्लग हौ तिर्के ब्लग हजुर हजुर तपाईँहरूको पनि आउँछ भनिदिनु त एकचोटि कुनै मान्छेहरूलाई सोधेको होइन कतिजना मान्छेहरू धेरै टाढा टाढाबाट आउनुभएको रहेछ टिकटक फेसबुक मार्फत हेरेर होइन यहाँ चाहिँ होइन फोटो भिडियो खिच्नु मिल्छ तर होइन यो के भन्छ यो फुललाई नाश नगरी हानि नपुर्याइ फोटो भिडियो चाहिँ खिच्नु मिल्छ है सो तपाईँहरू आउँदै हुनुहुन्छ भने होइन तपाईँहरूले पनि यो फुलहरूलाई हाल्ने हानि नपुर्याइकन फोटो भिडियोहरू बनाउन सक्नुहुन्छ अब चाहिँ हामी फर्किन्छौँ है धेरै बेर भइसक्यो यहाँ बसेको सो अब काम पनि धेरै छ सो हामी फर्किनु लागेको सो भिडियो लास्टसम्म हेरिदिनु होला लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला ओके थ्याङ्क यू